साउन 22 गतेदेखि ब्राजिलमा सुरु भएको रियो ओलम्पिक खेलकुद प्रतियोगितामा नेपालका तर्फबाट 5 खेलका 7 जना खेलाडी सहभागिता भएका थिए। तर विभिन्न 4 खेलका 6 जना खेलाडी प्रतियोगिताबाट बाहिरिसकेका छन् भने शनिबार नेपालले तेक्वान्डो तर्फ रियो ओलम्पिकमा अन्तिम खेल खेल्दैछ। 67 केजी तौल समूहमाथि नेपालकी निशा रावलले तेक्वान्डोमा चिनकी जिङ स्विङसँग प्रतिस्पर्धा गर्दैछिन्। नेपालले सहभागिता जनाएका अन्य खेलमा 2 राष्ट्रिय कीर्तिमान बाहेक अन्य केही उपलब्धि हात पार्न सकेन। त्यसैले शनिबार हुने खेलले नेपाललाई केही रात दिन्छ कि भन्ने झिनो आशा कायमै रहेको छ। तर चिनका जिङ स्विङ विश्व वरियतामा शीर्ष स्थानमा भएका कारण निशाका लागि निकै चुनौतीपूर्ण हुनेछ। निशा रावलले जिङ स्विङलाई पराजित गर्न आफू जुनसुकै टेक्निक अपनाउन पनि तयार हुने बताएकी छिन्। ओलम्पियन खेलाडी सङ्गीना वैद्यले प्रशिक्षण दिएकी निशाका लागि प्रारम्भिक चरणमा नै बलियो प्रतिद्वन्दी परेको हो। यता प्रशिक्षक सङ्गीना वैद्यले बलियो प्रतिद्वन्दी भए पनि निशा मानसिक रूपमा प्रतिस्पर्धा गर्न तयार भएकी बताएकी छिन्। त्यसो त थोरै लगानी अनि धेरै उपलब्धि खोज्ने नेपालको प्रवृत्ति नै भइसक्यो। जारी ओलम्पिक खेलकुद प्रतियोगितामा नेपालका कुनै पनि खेलाडीले पर्याप्त मात्रामा प्रशिक्षण गर्न पाएका थिएनन्। त्यसकारण पनि नेपालले अहिलेसम्म जारी ओलम्पिकमा कुनै पदक हात पार्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।